नमस्कार। अहिले चाहिँ यहाँहरूलाई मैले यो नेपालको संविधानमा संविधान संशोधन सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ त्यसको बारेमा चाहिँ एकदमै संक्षिप्त रूपमा चाहिँ जानकारी दिन्छु। नेपालको संविधानको धारा 274 मा चाहिँ संशोधन गर्ने व्यवस्था गरिएको छ। त्यसमा चाहिने मुख्य गरेर चाहिँ नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित रहेको सार्वभौम सत्ता प्रतिकूल हुने गरी चाहिँ संविधान संशोधन गर्न सकिने छैन। त्योभन्दा बाहेकका विषयहरूमा चाहिँ संशोधन गर्न सकिने छ भन्ने व्यवस्था चाहिँ गरिएको छ। त्यसकारणले गर्दाखेरि हाम्रो संघीयता सहितको संविधान भएको हुनाले संविधानको अनुसूची 6 मा गरिएको व्यवस्थामा रहेका धारा उपधाराहरू चाहिँ यदि संशोधन गर्नुपर्ने आवश्यकता रह्यो भने चाहिँ प्रदेशको अनुमति लिनुपर्छ। यदि अनुसूची 6 मा रहेको व्यवस्था संशोधन गर्नुपर्ने भयो भने चाहिँ सम्बन्धित प्रदेशको चाहिँ स्वीकृति लिनुपर्छ। त्यो प्रदेश सभामा त्यो प्रस्ताव पठाउनुपर्छ। त्योभन्दा पहिला म चाहिँ यहाँहरूलाई के भन्छु भन्दाखेरि कुनै पनि विषयमा त्यो प्रतिबन्ध लगाएको बाहेकको विषयमा यदि संशोधन गर्नुपर्ने भयो भने हाम्रो जुन सङ्घीय संसद छ, प्रतिनिधि सभा, राष्ट्रिय सभा, यो यसको चाहिँ 2 सदन मध्ये 1 सदनमा जुनसुकै सदनमा चाहिँ प्रस्ताव चाहिँ पेश हुन सक्छ। त्यहाँ पेश भइसकेको त्यो प्रस्ताव चाहिँ 30 दिन पछि चाहिँ जनतालाई जानकारी दिनका लागि चाहिँ सार्वजनिक सूचना चाहिँ जारी गर्नुपर्छ। त्यस पछाडि चाहिँ यदि प्रदेशसँग समन्वय गरेर संशोधन गर्नुपर्ने रहेछ भने चाहिँ प्रदेश सभामा त्यो प्रस्ताव पुग्छ र प्रदेश सभाको तत्काल रहेको सदस्यको चाहिँ बहुमत सदस्यले त्यसलाई चाहिँ स्वीकृति पनि दिन सक्छ। स्वीकृति दियो भने त्यो चाहिँ फर्केर सङ्घीय संसदका 2 सदनमा आउने भयो। यदि प्रदेशले नै त्यो संशोधनलाई चाहिँ अस्वीकृत गरेर निष्क्रिय यदि अस्वीकृत गरिदियो भने चाहिँ त्यो चाहिँ संशोधन प्रस्ताव चाहिँ अस्वीकृत हुन्छ र यतातिर चाहिँ सङ्घीय संसदमा 2 सदनमा छलफल हुन्छ। त्यो छलफल भइसके पछाडि चाहिँ त्यो 2 सदनमा तत्काल कायम रहेको सदस्यको 2/3 मतले चाहिँ त्यो प्रस्ताव चाहिँ पारित गर्नुपर्छ। यदि 2/3 बहुमतले चाहिँ त्यो प्रस्ताव संशोधन प्रस्ताव चाहिँ यदि पारित गर्न सकेन भने चाहिँ त्यो संशोधन हुन सक्दैन। त्यसले गर्दाखेरि हाम्रो संविधानको संशोधन सम्बन्धी व्यवस्था अलिक कठोर व्यवस्था छ। व्यवस्थापिका यो जुन सङ्घीय संसद छ, सङ्घीय व्यवस्थापिका छ, त्यो सङ्घीय व्यवस्थापिकामा रहेका 2 सदनहरूमा चाहिँ संविधान संशोधनको प्रस्ताव चाहिँ 2 सदनबाट चाहिँ 2/3 को बहुमतले चाहिँ पारित हुनुपर्छ र यदि पारित भयो भने चाहिँ त्यस पछाडि त्यो चाहिँ राष्ट्रपति समक्ष चाहिँ प्रमाणीकरणको लागि पठाइन्छ। राष्ट्रपतिबाट चाहिँ प्रमाणीकरण भयो भने चाहिँ त्यो विधिवत रूपमा चाहिँ संविधान बन्छ र त्यो लागू हुन्छ। भन्दाखेरि यसका एकदमै सीमित यसको संशोधन गर्ने प्रक्रिया छ। यहाँहरूले चाहिँ संविधान संशोधनको व्यवस्था अझ गहिराइमा यदि जानकारी लिन खोज्नुभयो भने चाहिँ संविधानको धारा 274 एकपटक हेर्नुभयो भने चाहिँ अझ यहाँहरूलाई सजिलो हुन्छ। मैले यहाँलाई एकदमै संक्षिप्त रूपमा चाहिँ नेपालको संविधानले संशोधन सम्बन्धी के कस्तो व्यवस्था गरेको छ भन्ने कुराको एकदमै सामान्य जानकारी दिए। यो एउटा बेसिक तपाईँहरूलाई म जानकारी दिएको छु। त्यसकारणले गर्दाखेरि यहाँहरूले अझ डिटेलमा चाहिँ संविधानबाट जानकारी लिन सक्नुहुन्छ। अब म अर्को भागमा चाहिँ यहाँहरूलाई नेपालको संविधानमा चाहिँ मौलिक हक सम्बन्धी कस्तो व्यवस्था गरिएको छ, मौलिक हक भनेको के हो र मौलिक हकको व्यवस्था चाहिँ किन गरिन्छ संविधानमा र यदि मौलिक हक हनन भयो भने चाहिँ त्यसको प्रचलन कसरी गरिन्छ भन्ने कुराहरूको जानकारी चाहिँ म यहाँहरूलाई आगामी अङ्कमा दिनेछु। यहाँहरूका कुनै सल्लाह सुझाव भयो भने मेरो इमेल आइडीमा यहाँहरूले चाहिँ सुझावहरू दिनुहोला। म यहाँहरूका सुझावहरूलाई चाहिँ एकदमै आत्मसात गरेर अगाडि बढ्नेछु। धन्यवाद।